उहाँ त खालि राज्य स्वाभिमान राष्ट्रियताको मुद्दा नै उठाएर अब त्यस्तो यो संसद अगाडि जानुभयो. मलाई चाहिँ तर सबैभन्दा नराम्रो चाहिँ के कुरामा लाग्यो भने मलाई म इलाममा थिएँ होइन, मलाई घरमा मलाई त्यो 11-12 बजीसम्म पनि मेरो श्रीमानसँग कन्भर्सेसन भइरहेको थियो. अनि त्यस पछाडि अब म आफ्नै काममा व्यस्त भएँ. एकैचोटि भरे फोन पुलिसले फोन गर्दाखेरि प्रेम प्रसाद आचार्य मेरो श्रीमान हो भने पछाडि मलाई यस्तो के घटना भयो भने नयाँ बानेश्वर अगाडि त्यस्तो भयो भन्दाखेरि मलाई चाहिँ त्यो ठुलो त्यो डेथै हुने गरी चाहिँ भएन नि जस्तो लागेको थियो. किनभने त्यत्रो जे त्यहाँ त अब दिन दहाडै त्योमाथि सुरक्षाकर्मीहरू त्यता आउने सबै सुरक्षाकर्मी नै हुन्छन् अनि आगो निभाउने यन्त्रहरू पनि होला. त्यस्तो लाग्यो अब त्यो दुःख चाहिँ पाउनुभयो अब कोलो तर पनि निको हुन्छ नै भन्ने चाहिँ मैले सोचेको थिएँ क्या. त्यो बचायो होला कसैले, सरकारले के गर्नु गर होला, पुलिसहरूले बचायो भन्ने जस्तो लागेको थियो. अब त्यो चाहिँ भएन. त्यस्तो दिन दहाडै मर्नु पऱ्यो होइन. सरकारले पनि पुलिसहरू त्यताउँदी खटेका, त्यो आफ्नो ज्याकेटले छोप्तेको भए पनि त्यो आगो निप्थ्यो अरे होइन. त्यो त्यस्तो हुन्थ्यो अरे. अब त्यो भएन. अब त्यो किन भएन त्यो थाहा छैन मलाई. अनि त्यस्तो त्यही हो, गरिरहनु भएको छ, गर्नुहुन्छ होला. अझै पनि म आशावादी छु सरकारप्रति पूर्ण रूपले होइन. अब मेरो यो आशालाई निराशामा चाहिँ नबदलिदिनु होला भन्न चाहन्छु सरकारसँग.